नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। संसद सुचारुबारे शीर्ष दलका नेताहरूबीचको सहमति आधा घण्टामा भाँडियो। एमाले अध्यक्ष ओली राख्ने नयाँ शर्त, संसदलाई बन्धन नबनाउन रासपा र जसपाको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ। अहिलेसम्म 12 जना प्रहरी नियन्त्रणमा, अनुसन्धान तीव्र पारिएको प्रहरीको भनाई। अध्यादेश निष्क्रिय भएपछि दलहरू दोष थुपार्दै आरोप प्रत्यारोपमा। मिटर ब्याज पीडितको आन्दोलन फेरि चर्कियो। मिटर ब्याजीलाई कारबाही गर्ने गृह मन्त्रीको प्रतिबद्धता। उच्च स्तरीय कूटनीतिक भ्रमण भए पनि चीन र अमेरिका बीचको व्यापार युद्धले अर्थतन्त्रमा असर। संवाद जारी रहे पनि दुई देशका अधिकारी बीच वाकयुद्ध रोकिएन। र श्रीलङ्कामा हुने एसीसी इमर्जिङ टिम्स एसिया कपको छनौटमा ज्ञानेन्द्र मल्ल र करण केसी हटाएनन्। रोहित पौडेलको कप्तानीमा युवा खेलाडीलाई समेटियो। ग्लोबल न्यूज अब विस्तारमा। सत्ता राजनीतिबाट संघदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमाले संसद अवरोधको खेलमा लागेको छ। एमाले निरन्तर संसद अवरोधको खेलमा लागेपछि कतिपयले प्रचण्ड सरकार ढालेर आफ्नो नेतृत्वमा सरकार बनाउन लागेको आकलन समेत गर्न थालेका छन्। तर एमाले नेताहरू भने एमाले मिसन 2084 को तयारी गरिरहेको दावी गरिरहेका छन्। यस्तोमा एमालेको राष्ट्रिय राजनीतिमा अबको रणनीति के हो? एक रिपोर्ट। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिसन 84 मा केन्द्रित भएको छ। 78 सिटका साथ संसदको दोस्रो ठूलो शक्तिका रूपमा रहेको एमालेका नेताहरू पार्टी रूपान्तरण गरेर 2084 को चुनावमा बहुमत सहित सरकार बनाउने दावी गरिरहेका छन्। पुस 10 मा सत्ता राजनीतिमा केन्द्रदेखि प्रदेशसम्म शीर्ष भूमिकामा रहेको एमाले 1.5 महिनामै पछारिएपछि यतिबेला मिसन 84 को अभियानमा लागेको हो। मिसन 84 मा बहुमत ल्याउने दावी गरिरहेको एमाले यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारलाई असफल बनाउन संसद अवरोधको खेलमा समेत लागेको छ। एमाले पछिल्लो समय 3 पटक भन्दा बढी संसद बैठक अवरुद्ध गरिसकेको छ। ज्येष्ठ 12 मा सुनको जलहरी प्रकरणलाई लिएर संसद अवरुद्ध गरेको एमाले त्यसपछि नागरिकता विधेयकलाई लिएर संसद अवरोध गरेको थियो। यतिबेला एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको प्रधानमन्त्री दिल्लीले छान्छ भनेर दिएको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध गरेको हो। मुलुकको कार्यकारी पदमा बसेको व्यक्तिले नेपालको प्रधानमन्त्री दिल्लीले छान्छ भन्नुले संविधान, संसद र सिङ्गो राष्ट्रको गरिमामाथि आँच पुगेको एमालेको बुझाइ छ। यस्तोमा एमालेको राष्ट्रिय राजनीतिमा अबको रणनीति के हो? अहिले नेकपा एमाले मिसन ग्रासरुट अभियानको दोस्रो फेजमा हाम्रो देशका, हाम्रो पार्टीका सम्पूर्ण नेताहरूलाई साबिकको कार्यक्षेत्रभन्दा बाहिर पठाएर पार्टीको सम्पूर्ण संरचनाहरूलाई सुदृढ गर्ने र मिसन 2084 सालको निर्वाचनमा कसैको सामर्थ्य, कसैको सहयोग बेगर एक्लै नेकपा एमाले चुनाव जित्ने गरी बहुमतको सरकार प्राप्त गर्ने गरी त्यो योजनाका साथ हामी अगाडि बढेका छौँ। अब राष्ट्रिय राजनीतिको सन्दर्भको कुरा गर्ने भने अहिले चाहिँ खास गरी भन्ने भने गठबन्धन सरकारले देशलाई निरन्तर अधोगतितर्फ लगिरहेको छ। अर्थतन्त्र त्यतिकै चौपट छ। विकास खर्च, पुँजीगत खर्च बिल्कुलै भएको छैन। कर्मचारीले, पेन्सनरहरूले तलब नपाउने, पेन्सन नपाउने अवस्था सिर्जना हुँदै गइरहेको छ। यस्तो अवस्थामा चाहिँ अहिलेको गठबन्धनलाई देशको राष्ट्रियतालाई खलल पुर्याउने, प्रधानमन्त्री खुलेआम चाहिँ मलाई भारतीय नागरिकले दिल्ली धाएर प्रधानमन्त्री बनाइदिए भने जस्ता अभिव्यक्तिहरू दिनेदेखि लिएर खुलेआम भ्रष्टाचारका स्क्यान्डलहरू जुन आइरहेका छन्, यसले मुलुकलाई चाहिँ सही बाटोमा लगेको छैन। त्यसो भएको हुनाले चाहिँ यसको भण्डाफोर गर्दै आफ्नो पार्टीलाई सुदृढ गर्ने अभियानमा चाहिँ नेकपा एमाले छ। एमाले नेताहरूको दावीका उपर कतिपयले एमाले प्रचण्ड तर्साउन काङ्ग्रेससँग सत्ता सहकारी गर्न लागेको समेत विश्लेषण गरिरहेका छन्। त्यसो त पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनभित्रकै केही दललाई लिएर समाजवादी मोर्चा गठन गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा रुष्ट बनेको समेत राजनीतिक वृत्तमा चर्चा छ। यसैका बीचमा प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले नैतिक सङ्कटमा पार्दै काङ्ग्रेससँग मिलेर सरकारमा कमब्याक गर्ने खेलमा लागेको आशंकामा कतिको सत्यता छ?
यो सरकार ढल्लियो भने आफै भित्रका कमजोरीबाट ढल्छ। यदि सरकार बनाउनै पर्ने परिस्थिति निर्माण भयो भने एमाले सधैँ कम तयार छ त्यसको लागि। होइन भने एमाले यति बेला सशक्त प्रतिपक्षको भूमिकामा छ, त्यो भूमिका उसले निर्वाह गर्नुपर्छ र यस बेला मूलभूत रूपमा पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने, पार्टीलाई सुदृढ गर्ने काममै केन्द्रित भएर लाग्नुपर्छ। सरकार बन्नु पर्ने परिस्थिति तयार भयो भने देशलाई सरकार विहीन रहन दिनु हुँदैन। एमाले त्यसको लागि चाहिँ हमेसा तम तयार छ। यता राजनीतिक विश्लेषक समेत एमालेको संसद अवरोध गर्ने रणनीति नौलो नभएको भन्दै प्रधानमन्त्री प्रचण्ड तर्साउने अस्त्र रहेको बताउँछन्। होइन, मलाई चाहिँ यो रणनीति हो भन्ने नि लाग्दैन। होइन, एमालेको बरु अहिले होइन 2057 सालमा चाहिँ निरन्तर चाहिँ झन्डै 2 महिना जति संसद अवरुद्ध गर्ने चाहिँ एमालेको एउटा ऐतिहासिक रेकर्डै छ। होइन, तर त्यो स्थिति अहिले होइन। अहिले चाहिँ उनीहरूमाथि कतिपय चाहिँ भ्रष्टाचारका मुद्दाहरू हिजो पनि एमाले सरकारमा छँदै पनि लागेका हुन्। होइन, ओम्नी प्रकरणहरू आएकै हुन्, प्रिन्टिङ प्रेस चाहिँ खरिद गर्ने चाहिँ मामिलामा चाहिँ आएकै हो। होइन, त्यस्तै चाहिँ कोरोनाको बेलामा चाहिँ थुप्रै भ्रष्टाचारका चाहिँ मुद्दाहरू चाहिँ अगाडि आए। ती खोपहरूको चाहिँ सन्दर्भमा अथवा चाहिँ कोभिडको चाहिँ एउटा एन्टी कोभिड चाहिँ इक्विपमेन्टहरू भनौँ न, त्यसको चाहिँ प्रतिरोधी जुन चाहिँ सामानहरू चाहिँ ल्याउने हो, त्यसमा पनि भ्रष्टाचारका चाहिँ काण्डहरू आएका हुन्। एमाले प्रत्यक्ष रूपमा सरकारको नेतृत्व लिने रुचि नराखे पनि अप्रत्यक्ष रूपमा सरकारको नेतृत्वमा कमब्याकका लागि खेल खेलिरहेको प्रष्टै छ। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा पुगेको एमालेका अलावा संसदको तेस्रो र चौथो ठूला शक्ति नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी समेत मिसन 2084 अभियानमा केन्द्रित भएका छन्। मिसन 84मा बहुमत सहितको सरकारको नेतृत्व गर्ने दावी गरिरहेको एमालेका अलावा यी दुई दल समेत यति बेला कार्यकर्ता रिजाउन लागि परेका छन्। यसैका बीचमा आमचुनाव भएको 1 वर्ष नपुग्दै राजनीतिक दलका शीर्ष नेताहरू 2084 को चुनावमा केन्द्रित हुँदा अहिलेको संसदको कार्यकाल पुरै चल्न नपाउने भन्नेमा आशंका समेत बढेको छ। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मुक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संसद सुचारू गर्ने विषयमा 3 दलबीच सिंहदरबारमा भएको सहमति आधा घण्टामै भाँडिएको छ। आफ्नो अभिव्यक्तिबारे प्रधानमन्त्री प्रचण्डले प्रष्टीकरण दिने र एमाले संसद अवरुद्ध हटाउने सहमति एमाले अध्यक्ष केपी शर्मा ओलीले तोडेका हुन्। उनले प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यलाई हटाउनुपर्ने र गृहमन्त्री नारायण काजी श्रेष्ठले माफी माग्नुपर्ने अर्को शर्त अगाडि सारेका छन्। एक रिपोर्ट। निरन्तरको संसद अवरोध हटाउन आइतबार दिउँसो करिब 1 घण्टा सिंहदरबारमा 3 दलका शीर्ष नेता छलफलमा जुटे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको छलफलमा 2वटा सहमति जुट्यो। एउटा, प्रधानमन्त्री प्रचण्डले आफ्नो अभिव्यक्तिबारे संसदमा प्रष्टीकरण दिने र अर्को, एमालेले गरिरहेको संसद अवरोध हटाउने। यही सहमतिका आधारमा प्रधानमन्त्रीले सभामुख देवराज घिमिरेलाई टेलिफोनमै प्रतिनिधि सभा बैठक 2 घण्टा सारिदिन आग्रह गरे। सभामुख घिमिरेले पनि 1 बजेको बैठक 3 बजे सारिदिए। सिंहदरबारको बैठकबाट निस्किँदा केही प्रतिक्रिया नदिए पनि अन्य नेताबाट संसदको अवरोध हटेको सूचना बाहिरिसकेको थियो। तर अब संसद बैठक सुरु होला भन्ने बेला स्थगितको सूचना टाँसियो। एमाले अध्यक्ष ओली बैठकबाट बाहिरिएको आधा घण्टामै सहमतिबाट पछि हटेका छन्। संसद सुचारू गर्ने निर्णयबाट पछि हट्दै ओलीले अरू 2 शर्त अघि सारेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यलाई हटाउनु पर्ने र गृहमन्त्री नारायण काजी श्रेष्ठले माफी माग्नुपर्ने शर्त ओलीले अघि सारेका छन्। असार 21 गते प्रधानमन्त्री प्रचण्डको बचाउ गर्दै ओलीलाई विभिन्न आरोप लगाएर आचार्यले विज्ञप्ति प्रकाशित गरेका थिए। सोही आरोप फिर्ता लिनुपर्ने एमालेको माग छ। उहाँले हामीमाथि गम्भीर आरोपहरू लगाउनु भएको छ, त्यो फिर्ता लिनुभएको छैन।
त्यो गम्भीर कायम राखेर हामीले सहमति गर्ने कुरा। राजीनामा माग्ने पर्छ, तपाईँहरू पछाडि हट्नु भएको हो? राजीनामा माग्नु भएको थियो, के आरोप लाउनु भएको थियो अलिकति भनिदिन मिल्छ? कसले आरोप लाग्यो? प्रचण्डज्यूले लाउनु भएको आरोप भन्नुभएको थियो नि। उहाँको 21 गतेको वक्तव्य पढ्नुहोस्। अध्यक्ष, के हुँदा सहमति जुट्छ? राजीनामै चाहियो, त्यो बाहेक अरू केही छैन विकल्प। प्रचण्ड र देउबासँग जनाएको सहमतिलाई एमाले सांसदहरूले नमान्दा ओली ब्याग भएका छन्। कांग्रेस भने प्रधानमन्त्रीको अभिव्यक्ति र एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु दुवै गल्ती भएको बताइरहेको छ। प्रधानमन्त्रीले संसद, सांसदहरू र नागरिकको आत्मसम्मानमा असर पुर्याउने गरी बोल्न नमिल्ने र प्रतिपक्षले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु बेठिक भएको भन्दै दुवै सच्चिनुपर्ने कांग्रेसको सुझाव छ। बोल्ने अधिकार प्राप्त छ भन्दैमा संसदको, सांसदहरूको र नागरिकको पनि आत्मसम्मानलाई असर पुर्याउने गरी प्रधानमन्त्रीले त के, सांसदले पनि बोल्न मिल्दैन। सामान्य प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै गर्दाखेरि कमजोरी भएकै हो। सार्वजनिक रूपमा प्रतिपक्षी दलले किन र हामी सत्तारूढ पार्टीकै कयौँ सांसदले पनि प्रधानमन्त्रीबाट गल्ती भएको हामीले भनेकै हौँ। तर बोल्न अधिकार छ भन्दैमा बोल्न जसरी हेक्का पुर्याउने कुरा प्रधानमन्त्रीबाट भएन, त्यसरी नै माग्ने अधिकार छ भन्दैमा 5-5 महिनामा प्रधानमन्त्री बदल्न मिल्ने गरी माग्ने काम पनि, राजीनामा माग्ने काम पनि नेकपा एमालेबाट बेठिक भएको हो। 3 दलको सहमति र भाँडिएको निर्णयलाई संसदको चौथो दलले आपत्ति जनाएको छ। 3 दलको मात्रै संसद नभएको भन्दै बन्धक नबनाउन उसले चेतावनी दिएको छ। एमाले अध्यक्ष र उहाँको कुराकानी चल्न बाँकी छ भन्ने एमाले अध्यक्षसँग मेरो कुराकानी गरेँ। उहाँहरूको कुरा, उहाँहरू दुईजनाको सदन उहाँहरूको होइन, सदन 3 नेताको होइन, सदन प्रतिपक्षको अझ बढी नेपाली जनता, एउटा सार्वभौम जनताले चुनेर पठाएका जनप्रतिनिधिले जनताका कयौँ सवालमा कुराकानी गर्नुपर्नेछ। एउटा भाष्य निर्मित गरेर, यसो भाष्य बनाइदिएर जुन ढङ्गले यो अभ्यास भएको छ, यो एकदमै गलत भएको छ। यो गलत विषयवस्तुलाई चाहिँ हामी उजागर गर्न चाहन्थ्यौँ। यो कयौँ विषय म संसदको रोस्ट्रमबाट भन्न चाहन्थेँ, तर सदन नै नचलेपछि त यो त अत्यन्त गलत भएको छ। हामी चाहिँ यो कुराको घोर विरोध गर्न चाहन्छौँ। नेकपा माओवादी केन्द्र भने एमाले विधायकी थलोलाई बन्धक बनाउन खोजेको आरोप लगाएको छ। प्राविधिक र भावनात्मक सामान्य विषयलाई गलत रूपमा उचालेको उसको ठहर छ। मलाई लाग्छ नेकपा एमाले त नेपालको सन्दर्भमा त सबभन्दा धेरै सदन अवरुद्ध गर्ने पार्टी भनेर स्थापित छँदैछ। मलाई चाहिँ यो विश्व रेकर्डै कायम गर्ला जस्तो साना साना विषयमा पनि सदन अवरुद्ध गर्ने जो संस्कार जस्तो बनेको छ, अब यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यो चाहिँ अब बहसको थलो, तिनीहरूको थलो हो, अवरुद्धको थलो होइन भनेर पनि हामीले स्थापित गर्नुपर्ने छ। मलाई विश्वास छ अब आजका दिनहरूबाट चाहिँ अब हुने राजनीतिक परिपक्वता र संसदीय चरित्रको चाहिँ एउटा व्यवहारिक कार्यान्वयन नेकपा एमाले पनि गर्छ भन्ने मैले अपेक्षा राखेको छु। विवाद मिलाउन बाहिर छलफल होइन, संसदमै बहस गर्नुपर्ने जसपा बताउँछ। सत्ता घटक जसपा संसद अवरुद्ध गरेर समस्या हल नहट्ने पक्षमा छ। यो संसद अवरुद्ध गरेर समस्या समाधान हुँदैन, संसदमा बहस गरेर समस्या समाधान हुन्छ। कुनै पनि इस्यु छ भने, कुनै पनि मुद्दा छ भने, कुनै पनि विषय छ भने संसदमा निर्धक राख्नुपर्छ। दलले अब आफ्नो कुरा राख्नुपर्छ र त्यो समस्याको समाधान निकाल्नुपर्छ। संसदलाई बन्धक बनाएर, संसदलाई अवरुद्ध गरेर होइन, यो समस्याको समाधान। एमाले थपेको अर्को शर्तले प्रधानमन्त्री प्रचण्डलाई थप समस्यामा पारेको छ। बल्ल तल्ल 3 नेताबीच छलफल गर्ने वातावरण बने पनि भएको भनिएको सहमति आधा घण्टामै भाँडिएपछि तत्काल संसद चल्ने सम्भावना कमै छ। नेकपा एमाले राष्ट्रिय सभाको बैठक आज पनि अवरुद्ध पारेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बैठक सुरु भएको जानकारी गराए लगतै एमाले सांसदहरूले समय मागे। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले भगवती न्यौपानेलाई समय दिए। न्यौपानेले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वाधीनता विरुद्ध पटक पटक धावा बोलेको आरोप राजीनामा नआएसम्म बैठक चल्न नदिने बताइन्। तपाईले भन्नुभएको यही होइन र मलाई प्रधानमन्त्री बनाउनका निम्ति एकपटक मलाई प्रधानमन्त्री बनाउनका निम्ति धेरै मेहनत गर्नुभयो। प्रीतम सिंहले धेरै पटक भारत जानुभयो। यो प्रश्न तपाईले भनेको होइन। अनि मैले त अर्कैको बोली बोलिदिएको भनेर भन्ने नैतिकता छैन प्रधानमन्त्रीज्यू। देश कसरी चल्छ?
कि नैतिकताले चल्छ कि कानुनले संविधानले चल्छ। म छुट्टै सम्माननीय अध्यक्षज्यू किनभने यो स्वाधीनताको विषय हो, यो राष्ट्रियताको विषय हो, यो सामान्य कुरा होइन। त्यसैले मैले छुट्याइहालेँ। त्यसैले तपाईँ यो संसदमा आएर जवाफ दिन लायक प्रधानमन्त्री हुनुहुन्न र प्रधानमन्त्रीको कुर्सीमा बस्न योग्य पनि हुनुहुन्न। त्यसैले एउटा मात्रै समाधान भनेको तपाईँको बहिर्गमन हो। यो तपाईँको बहिर्गमन नहुँदासम्म हाम्रो माग जारी हुन्छ। अध्यक्ष तिमल सिन्हाले यथास्थानमा बस्न र बैठक सञ्चालनको वातावरण बनाउन आग्रह गरे, तर एमाले सांसदहरूले मानेनन्। त्यसपछि अध्यक्ष तिमल सिन्हाले असार 25 गते बिहान 11:01 बस्ने गरी बैठक स्थगित भएको जानकारी गराए। असार 25 गतेको बैठकमा विनियोजन विधेयकमाथि छलफल हुने र 26 गते सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूची रहेको जानकारी उनले गराए। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भनेर सार्वजनिक अभिव्यक्ति दिएपछि त्यसको विरोधमा एमाले संघीय संसदका दुवै सदन अवरुद्ध गर्दै आएको छ। ललिता निवास जग्गा हिनामिना आरोपमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ परेका छन्। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरेको हो। 2067 असारमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा शाखा अधिकृत हुँदा राउतले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरु योजना तयार गर्ने प्रस्तावको टिप्पणी उठाएका थिए। त्यस्तै ध्रुवप्रसाद अर्याल र लोकहरि घिमिरेलाई पनि प्रहरीले पक्राउ गरेको छ। आरोपी अर्याल तत्कालीन नापी कार्यालय काठमाडौँबाट ललिता निवास को जग्गा नाप जाँचमा खटिएका सर्वेक्षक हुन्। घिमिरे समर्जङ कम्पनीका प्रमुख थिए। गृह मन्त्रालय माथत रहेको समर्जङ कम्पनीका तत्कालीन प्रमुख नासु रमेश कुमार पोखरेल, पशुपति टिकिन्छा गुठीको नक्कली मोही देवनारायण महर्जन, तत्कालीन वडा सचिव शिवजी भट्टराई, नापी कार्यालयका कर्मचारी घमान कुमार कार्की र नक्कली मोही बाबुराजा महर्जन यसअघि पक्राउ परेका थिए। त्यस्तै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका थिए। अहिलेसम्म यो प्रकरणमा 12 जना पक्राउ परेका छन्। मिटर ब्याज विरुद्धको कानुन पारित गर्न माग गर्दै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। यसअघि पनि उनीहरूले आन्दोलन चर्काएपछि सरकारले चैत 18 गते सहमति गरेको थियो। त्यही सहमति लागू तथा मिटर ब्याजीलाई कारबाही गर्ने गरी कानुन ल्याउन माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। एक रिपोर्ट। मिटर ब्याज विरुद्धको नयाँ कानून पारित गराउन माग गर्दै पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले जारी गरेको अध्यादेश निष्क्रिय भएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। काठमाडौँको माइती घरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वरसम्म पुगेको थियो। प्रदर्शनमा सहभागीहरूले अवैधानिक ऋणको पासो थापेर समाजवाद उन्मुख राज्य बन्दैन, संविधानमा उल्लेख समाजवाद उन्मुख अर्थव्यवस्था लागू गर, मिटर ब्याज सम्बन्धी कानून तत्काल पारित गर लगायतका नाराहरू लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। मिटर ब्याज पीडितहरूले सरकारले जाँचबुझ र अनुसन्धानका नाममा जिल्लामा बनाएको सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको समन्वयमै दबाब दिएर जबरजस्ती सहमति पत्रमा हस्ताक्षर गर्न लगाएका र कागजपत्र समेत नदिएको गुनासो गरेका छन्। ऋणीहरूले 1 लाखको 5 लाख कागज बनाउँछ र जग्गा पनि पास गरिन्छ, पैसा कमाएर त्यसलाई भरिरहेछ, त्यो जग्गा वापस पनि गर्दैन, कागज पनि वापस गर्दैन। सबै पैसा लिएपछि त्यसपछि भन्छ कि अहिले अझै छ पैसा मेरो, 5-5 वर्ष कमाएर 10 वर्ष कमाएर धनीलाई दिइसकेछु, त्यसपछि त्यो के गरिरहेछ, अहिले हाम्रो ऋण तपाईँसँग छँदैछ। यता चैत 18 गते भएको सहमति अनुसार महोत्तरी धनुषा लगायतका पीडितहरू धेरैले घर जग्गा फिर्ता पाइसकेका छन्, तर केहीले भने लिएको रकमभन्दा डबल तेब्बर रकम साहुलाई बुझाइसक्दा पनि अझै घर जग्गा फिर्ता नपाएको गुनासो समेत गरेका छन्। ब्याज जुन छ नि, धनीहरूले 1 लाख रुपियाँ दिन्छ त 5 लाखको कागज गराउँछ। पहिला नै बेमानी मिटर ब्याजी बर्ता लगाउने मान्छेलाई पहिला नै बेमानी 1 लाख रुपियाँ दिन्छ भने 5 लाखको कागज गराउँछ, खेत लेखाउँछ,
फेरि कागज पनि गराइलिन्छ। गराएपछि उसको पुरै सम्पत्ति अपहरण गर्न खोज्छ। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले वैशाख 20 मा ल्याएको मुलुकी संहिता सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 को प्रतिस्थापन विधेयक निष्क्रिय भएको छ। संविधान अनुसार अध्यादेश जारी भएको 60 दिनभित्र संसदबाट प्रतिस्थापन विधेयक पारित नभए निष्क्रिय हुन्छ। कानून निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले कानून पारित हुनुपर्ने माग राख्दै प्रदर्शन गरेका हुन्। नेताहरूले आफ्नो स्वार्थ पूरा गर्न अध्यादेशको प्रतिस्थापन विधेयक पारित नगरेको पनि उनीहरूको आरोप छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब ग्लोबल भोइस। प्रतिनिधि सभामा विधेयक निष्क्रिय भएपछि मिटर ब्याज पीडितहरू पुनः आन्दोलनमा उत्रेका छन्। उनीहरूले काठमाडौँको माइतीघर मण्डलाबाट सरकार विरुद्ध आन्दोलन छेडेका हुन्। आज हामीले आन्दोलनमा सहभागी मिटर ब्याज पीडितहरूलाई सोधेका छौँ, तपाईँहरूको माग के हो? हाम्रो सरकारले माग दिनुभयो तर अध्यादेश लगाउनु भयो। हामीहरू एकदम खुसी भयो कि हाम्रो जमिन जता फिर्ता हुन्छ। अनि फेरि यहाँ हाम्रो सरकारले के गरिदिनु भयो, फेरि भन्छ अध्यादेश खारिज गरियो। यो ढिलाइ हुने वा सहजता गराउने काम त राजनीतिक कर्मीको हो, राजनीतिक दलको हो, हामीहरूको त होइन। हामीहरू त पीडित मान्छे। हामीहरूको यो जुन मुद्दा सरकारले मिटर ब्याजको अध्यादेश ल्याएको हो त्यो अध्यादेश पास हुनु पर्यो। मेरो माग यही हो। हामीहरूलाई त छिट्टै हुनु पर्यो कार्यान्वयन। अहिलेसम्म भइरहेछ नि हामीहरूलाई त धेरै अप्ठ्यारो भइरहेछ नि। साउहरूले घरमा गएर त धाकधम्की दिइरहेछ। संसदमा गएर कार्यान्वयन भएन, केही हुँदैन। अहिले त झन् तिनीहरू त अहिले झन् यति गर्न थालेछ कि हामी पीडितहरू पुरै आक्रोशितमा छ। अनि कसैको घर छैन, कसैको बारी छैन। जसको हाम्रो चाहिँ 1,15,000 मा 10 कट्ठा 14 धुर जग्गा पास गरेको थिए। 1,15,000 मा त्यो सबको नाम शिवकुमार यादव हो, सनैठाको सिरा 19 को। अनि त्यो चाहिँ 32 लाख रुपियाँ हामी तिर्नु सक्नुभयो। 1 लाख को 32 लाख तिर्नुभयो। अझै 6 कट्ठा त्यो जग्गा प्रति कट्ठा 3 लाखको कट्ठा त्यो साउले बेचेर त्यो पैसा पाइसक्यो। अझै 4 कट्ठामा 2टै मुद्दा हालिदिएको छ। त्यो अध्यादेश कानुन आएपछि हामी यहाँबाट गएको आन्दोलन गरेर फर्के गयो। अनि अदालतबाट सम्मन आयो, अदालतको मुद्दा लगायो 4 कट्ठा जग्गामा। अनि यो बिचमा निश्चित आज्ञा राजविराजबाट एउटा मुद्दा हलाएको 4 कट्ठामा। अनि यो निष्क्रिय भएको अध्यादेशले अनि त्यो 21 गतेको हामीहरूले सौ महाजन के भन्छ, अब पीडितको बाँधेर पैसा लिन्छु, झुन्डाएर लिन्छु। अनि घरमा गएर लखट्छ, अब तिम्रो घर छैन, तिम्रो बुवाको छैन। म यही भन्छु, सरकारले जो पनि गरेको निष्क्रिय यो अध्यादेश हामी पीडितमाथि धेरै अन्याय हो। हामी पीडितमाथि त्यो अध्यादेश लागि हाम्रो कानुनले पुलिसले पनि कारबाही गर्दै थियो। अहिले उहाँले पनि चुप लागेको छ भन्ने अध्यादेश खारिज भएको छ। अहिले के गर्ने? त्यसै कारण यो अध्यादेश लाग्नु चाहियो। राजनीतिक दलका नेताहरूले ढिलो पनि गरिरहेका छन्। र अर्का के छ भने हामी यति भन्छौँ, कतिपय 70% जति सांसद नै मिटर ब्याजी हुन् र उनका आफन्तहरू नै मिटर ब्याजी हुन्। नेकपा एमालेको संसद अवरोधका कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको भन्दै एमालेको आलोचना भइरहेको छ। तर एमालेले भने सरकारकै कारण अध्यादेश निष्क्रिय भएको जवाब फर्काएको छ। अध्यादेश निष्क्रिय भएपछि मिटर ब्याज पीडितहरूले फेरि आन्दोलन सुरु गरिरहेका बेला दलहरूबीच भने अब्जस कसले लिने भन्ने प्रतिस्पर्धामा छन्। एक रिपोर्ट। नेकपा एमालेले संसद अवरोध गरेका कारण सरकारले जारी गरेको मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको छ। कुनै पनि अध्यादेश जारी भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदमा पेश गरेर पारित गर्नुपर्ने भए पनि मिटर ब्याज सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक भने एमालेको अवरोधका कारण संसदबाट पारित हुन सकेन। अध्यादेश पारित नभएपछि मिटर ब्याज पीडितहरूले फेरि धरना र प्रदर्शन सुरु गरेका छन्। यता राजनीतिक दलहरू भने कसका कारण अध्यादेश निष्क्रिय भयो भन्ने बहसमा उत्रिएका छन्। सत्तारूढ दलहरूले नेकपा एमालेका कारण अध्यादेश निष्क्रिय भएको आरोप लगाइरहेका छन् भने एमालेले भने सरकार आफैले अध्यादेश ढिला गरी संसदमा पेश गरेका कारण निष्क्रिय भएको जवाब दिएको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमालेको संसद अवरोधकै कारण मिटर ब्याज सम्बन्धी अध्यादेश निष्क्रिय भएको आरोप लगाएका छन्। मिटर ब्याज पीडितलाई न्याय निरूपण गर्ने विषयमा सकारात्मक हुनु हो भने यो तुरुन्तै हामीले चाहिँ अब
कैयौँ कार्यविधिहरू ऐनहरू निलम्बन गरेर पनि जान सक्छौँ। उहाँहरू सकारात्मक नहुँदा त हामीले प्रक्रियामा जानु पर्यो, अल्पमत बहुमतलाई टुङ्ग्याउनु पर्यो, समितिमा लैजानु पर्ने हुन्छ, अलिक छलफल गर्नुपर्ने जो बाध्यात्मक परिस्थिति सिर्जना भयो। त्यही दिन भएको भए प्रमुख प्रतिपक्षी दल जिम्मेवार हुन्थ्यो भने ल ठिक छ यो विधेयक पास गरौँ त्यसपछि अवरोध गरौँ भन्या भए चाहिँ उहाँहरूको अलिकति राजनीतिक परिपक्वता देखिन्थ्यो। र त्यो अन्तिम दिन आएर उहाँले जो अवरोध गर्नुभयो हेर्दाखेरि के देखिन्छ भने त्यही ऐनलाई रोक्नको निम्ति चाहिँ अवरोध गरेको जस्तो देखिन्छ। घटनाक्रमले त्यो पुष्टि गर्छ। भले अब नियतमा हामीले धेरै खोट अहिले चाहिँ शङ्का नगरौँ, तर समयक्रमले के भयो भने त्यो दिन चाहिँ विधेयक निष्क्रिय भयो। अब प्रक्रिया पुरा गरेर पास गरिन्छ र उहाँहरूलाई चाहिँ न्याय सम्पादन गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। सत्तारूढ दलले यस्तो आरोप लगाइरहँदा नेकपा एमाले भने सरकारकै कारण अध्यादेश निष्क्रिय हुने अवस्थामा पुगेको जवाब दिएको छ। सांसद गोकुल बास्कोटाले सरकार आफैले अन्तिम दिन पारेर अध्यादेश प्रतिस्थापन विधेयक संसदमा ल्याएकोले यसको जिम्मेवारी सरकारले लिनुपर्ने उनको तर्क छ। भनिसकेँ मैले, उहाँले 57 दिनको दिन के ल्याउनु भयो थाहा थिएन, संसद चलिरहेको थियो अनि बिल पेश गर्न किन ढिला गरेको? हामीले अवरोध गरेका थियौँ, हामीले त संशोधन समेत हालेनौँ, 2 हातले ताली ठोकेका थियौँ। थाहा भएन तपाईँहरूलाई? कहाँ हुनुहुन्थ्यो साँच्ची तपाईँहरू? एमालेसँग मिलेर संसद अवरोध गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अध्यादेश निष्क्रिय हुनु आफ्नो जिम्मेवारी नरहेको दावी गरेको छ। एमालेसँग संसद अवरोध गरिरहेको रासपाले सरकार आफैले ढिला गरेर अध्यादेश प्रतिस्थापन विधेयक संसदमा ल्याएर पारित नहुने अवस्थामा बनाएको आरोप लगाएको छ। जुन अहिले महत्त्वपूर्ण यो अध्यादेश मार्फत आएको चाहिँ यो मिटर ब्याज सम्बन्धी विषय थियो, यसको पक्षमा हामी छौँ, यो लागू हुनुपर्छ भन्ने पक्षमा थियौँ र सरकारले यस्तो महत्त्वपूर्ण कुरालाई त्यो अन्तिम दिनमा ल्याएर यो के गर्न खोजेको, देखाउन खोजेको हो कि यो हामी चाहिँ सिरियस छौँ भन्ने त्यो अन्तिम दिनमा ल्याउनु पर्ने के जरुरत थियो? संसद त विभिन्न कारणले अवरुद्ध हुन पनि सक्ला, अन्तिम दिनमा ल्याइसकेपछि त्यो जिरोमा जान्छ। खैर त्यसलाई पनि प्रतिस्थापन विधेयक ल्याएर 15 दिनमा अगाडि लिएर जान सकिन्छ। मलाई लाग्छ यो देखाउनको लागि चाहिँ जनप्रिय बन्नको लागि चाहिँ नि यो हामीले ल्यायौँ नि मिटर ब्याजको लागि भन्ने, अनि यो प्रतिपक्षले गर्न दिएन भन्ने। प्रतिपक्ष सबै प्रतिपक्ष एउटै होइन, धेरै प्रतिपक्ष छन्। प्रमुख प्रतिपक्ष छ, हामी प्रतिपक्ष छौँ, हामी आफ्नो मुद्दामा छौँ। यता अध्यादेश निष्क्रिय भएसँगै मिटर ब्याज पीडितहरूले भने आन्दोलन सुरु गरेका छन्। काठमाडौँमा आइतबारदेखि पीडितहरूले फेरि धरना र प्रदर्शन सुरु गरेका हुन्, जुन आन्दोलनमा गृहमन्त्री आफै पुगेर मिटर ब्याजीलाई कारवाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजन एसडीका लागि अमृतराज काफ्लेको रिपोर्ट। काठमाडौँ उपत्यका निकै व्यस्त शहर हो। चोक तथा बजारमा भएको भिडभाडमा कहाँ कति बेला को लुटिन्छ पत्तै हुँदैन। व्यस्त अनि भिडभाड हुने स्थानमा चोरहरूको पनि उत्तिकै बिगबिगी छ। साँझपख वा बसमा यात्रा गर्दा लुटिएका घटना त सबैले सुनेकै हो, तर मर्निङ वाक गर्दा त्यो पनि श्रृङ्खलाबद्ध सुनका सिक्री लुटिएको घटना सार्वजनिक भएको छ। एक रिपोर्ट। असार 1 देखि 20 गतेसम्म काठमाडौँका विभिन्न स्थानमा हिँडिरहेका महिलाको श्रृङ्खलाबद्ध सुनको सिक्री चोरी भयो। प्रहरीमा उजुरी गर्न गएका महिलादेखि नै प्रहरी पनि आश्चर्यमा पर्यो। 8 जनाको सिक्री चोरी भएपछि प्रहरीले चोरहरूको खोजी गर्न अपरेसन नै चलायो। महानगरीय अपराध महाशाखाको टोलीले उमेश छेत्री, रबिन दमाई, रबिन विक र राहुल माझीलाई पक्राउ गरेको छ। उनीहरूको समूहले 1 देखि 20 असारसम्म काठमाडौँका विभिन्न स्थानमा 8 जनाको सिक्री लुटेको प्रहरीको दाबी छ। हामीले यो अनुसन्धान हामीले यो असारको पहिलो 1 गतेदेखि नै देखिन्छ घटनाको हिसाबले। त्यहाँ चाहिँ बिहानी पख विशेष मर्निङ वाकमा निक्लिने महिलाहरूलाई को सुनको सिक्रीहरू चाहिँ त्यो लुटिएको अथवा स्न्याचिङ भएको भन्ने आधारमा हामीले अनुसन्धान सुरु गरेको र यसमा एउटै खालको जो अपराध गर्ने प्रवृत्तिहरू देखियो। पहिलो घटना असार 1 गते बिहान कपुरधारामा मर्निङ वाक हिँडिरहेकी रमा पाण्डेले घाँटीमा लगाएको गहना 2 जनाले लुटपाट गरे। अँध्यारो नै भएको बेलामा सीसीटीभी फुटेज हेर्दा 2 जना आएको देखिन्थ्यो, तर पहिचान हुने अवस्था थिएन। त्यही दिन टोखाको ग्रान्डी अस्पताल नजिक लुटपाट भयो। लुटपाटको शैली कपुरधाराकै जस्तो थियो भने सीसीटीभी फुटेजमा केटीएम ड्युक मोटरसाइकल र लुटपाटमा संलग्न व्यक्तिको थोरै हुलिया मात्रै देखियो। असार 3 गते बिहान 4:45 बजेतिर नागार्जुन बुद्ध चोक क्षेत्रमा 2 जनाको समूहले 55 वर्षीय रेखा घिमिरेको घाँटीमा लगाएका गहना लुटपाट गरे। लुटपाट गर्नेहरू मोटरसाइकलमा आएका थिए।
घटना लगतै प्रहरीले तत्काल हेरेको सीसीटीभी फुटेजमा लुटपाटमा संलग्न भएको व्यक्ति अघिल्ला घटनामा जस्तै हुडी लगाएका थिए। असार 13 गते टोखामै मोटरसाइकलमा आएका 2 जनाको समूहले मङ्गली माया डङ्गोलले घाँटीमा लगाएको गहना लुटे। यसमा पनि केटीएम ड्युक बाइक प्रयोग भएको सीसीटीभी फुटेजमा देखियो। 19 गते टोखामै मर्निङ वाकमा निस्केकी 34 वर्षीय गङ्गा राणा मगर लुटपाटमा परिन्। उनले घाँटीमा लगाएको सुनको सिक्री चोरिएको थियो। यसमा पनि एउटै खालको शैली देखियो। 6औं घटना चक्रपथको बङ्गलामुखी क्षेत्रमा 60 वर्षीय कान्छी श्रेष्ठले लगाएको गहना लुटियो। 20 गते टोखा 3 को शेर्पा पेट्रोल पम्प नजिक रिता श्रेष्ठ लुटपाटमा परिन्। 7औं घटनासम्म आइपुग्दा प्रहरीले एउटै व्यक्तिले एउटै शैली र एउटै उद्देश्यले लुटपाट गरिरहेको पत्ता त लगायो, तर अभियुक्तसम्म पुगेको थिएन। त्यही दिन चागलमा अर्को लुटपाट भयो। बिहान 3 जनाको समूहमा मर्निङ वाकमा हिँडिरहेकी सरस्वती डङ्गोलको सिक्री लुटपाट भयो। बिहान निकै उज्यालो भइसकेको समयमा भएको यो घटनामा भने प्रहरीले अभियुक्तसम्म पुग्न सक्ने गरी सीसीटीभी फुटेज मार्फत उनीहरूलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको छ। एउटै ग्रुप हुनसक्छ भन्ने हिसाबले हामीले यो अनुसन्धान गर्दै गयौँ र यो अनुसन्धान गर्दै गरेको अवस्थामा एउटा ग्रुप नै यसमा रहेको अवस्था थियो। त्यसमध्ये हामीले 4 जनालाई पक्राउ गऱ्यौँ, जसमा यो 4वटा ग्रुप जसमा बाइकहरू प्रयोग भएर गरेको अवस्था हो। र यसमा सुन, जहाँ चोरिएको सुन चाहिँ लुटिएको सुन बिक्री गरेर जसले किन्यो उसलाई पनि पक्राउ गरेर अहिले कारबाहीको हिसाबमा ल्याछौँ हामीले। राजधानीमा मर्निङ वाक हिँडेका महिलालाई टार्गेट गरेर श्रृङ्खलाबद्ध रूपमा सुनका सिक्री लुटपाट गर्ने कार्यमा संलग्न समूहका 5 जना पक्राउ गरेको प्रहरीले जनाएको छ। यी 8वटा घटना बिहान 5 बजेदेखि 6 बजेसम्मको बीचमा भएका थिए। समूह नै बनाएर चोरीका श्रृङ्खलाबद्ध घटनाले सबैलाई झस्काइदिएको छ। सौतेनी आमाको हत्या आरोपमा धनुषा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। 39 वर्षीय मीरादेवी भगतको हत्याको आरोपमा जिल्ला प्रहरी कार्यालय धनुषाले भारतको बेतिया जिल्ला नरकटियागञ्जका 20 वर्षीय प्रेम भगतलाई पक्राउ गरेको हो। मीरा हत्या आरोपमा पक्राउ परेका प्रेमको सौतेनी आमा थिइन्। भगत पुरै परिवार धनुषाको गणेशमान 4 नाथ नगरपालिका वडा नम्बर 4 स्थित शिवनगरमा डेरा गरी बस्दै आइरहेका थिए। सुरुमा मीराले आफै आगो लगाई आत्महत्या गरेको भनिए पनि पछि प्रहरीले अनुसन्धान गर्दै जाँदा प्रेमले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। बिराको बुवा पनि रोइरहेको थियो। त्यसपछि यहाँ डिस्चार्ज भइसकेपछि अरू थप अनुसन्धान गरेर अझै खोजी नीति गर्दाखेरि चिरपट भेटियो। चिरपट भेटिएर चाहिँ सबै कुरो जाँदाखेरि अब पहिले घोप्टो अवस्थामा थियो, उताना पारेर हेर्ने बेला टाउकोमा चोट दिएको। त्यसपछि सोध्दै जाँदाखेरि हामीले उसले चाहिँ आफूले चाहिँ स्वीकार गरेर यस जघन्य प्रकृतिको अपराध गर्ने व्यक्तिलाई नाटकीय ढङ्गमा जुन गरिरहेको थियो त्यो तत्काल प्रहरीले एउटा स्पेसल टिम भनौँ त्यो अनुसन्धानले तत्काल चाहिँ अभियुक्तलाई चाहिँ हामी सफल भएको छौँ। उनका अनुसार बुबाको नाम लिएर अनावश्यक गाली गर्न लागेपछि आफूले सौतेनी आमालाई धक्का दिएको र आफूमाथि चिरपटले प्रहार गर्न खोजेपछि सोही चिरपट खोसेर पिठ्यूमा हान्न खोज्दा टाउकोमा लागेर मृत्यु भएको प्रहरी समक्ष बयान दिएका छन्। चिरपट प्रहारबाट घटनास्थलमै मीराको मृत्यु भएपछि प्रेमले घरमै आगो लगाएर शव जलाएको प्रहरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अब इन्टरनेशनल न्यूज। पछिल्लो समय अमेरिका र चीन निरन्तर संवादमा छन्। त्यसकै निरन्तरता अनुसार अमेरिकी अर्थमन्त्री चीन समेत भ्रमण गरेकी थिइन्। उच्चस्तरीय कूटनीतिक भ्रमण सुरु भए पनि दुई देशबीचको व्यापार युद्धले दुवै देशको अर्थतन्त्रमा असर पारिरहेको छ। संवाद जारी रहे पनि दुई देशका अधिकारी बीच वाक युद्ध भने रोकिएको छैन। एक रिपोर्ट।
बेजिङ र वासिङटन यति बेला व्यापार वार्तामा छन्। दुई देशबीचको व्यापार युद्धले दुवै देशको अर्थतन्त्रमा असर पारिरहेको छ। वासिङटनबाट बेजिङमा उच्च अधिकारी आइरहेका छन्। यसको पछिल्लो क्रम हो अमेरिकी अर्थमन्त्री जेनेट एलेनको बेजिङ भ्रमण। बिहिबार बेजिङमा ओर्लिएकी एलेनलाई विमानस्थलमा स्वागत गर्न अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध विभागका महानिर्देशक याङ यिङ मिङ पुगेका थिए। विमानबाट ओर्लिएकी एलेनसँग याङले हात मिलाएर भलाकुसारी गरेका थिए। त्यस्तै चीनका लागि अमेरिकी राजदूत निकोलस बुर्नुस समेत विमानस्थलमै पुगेका थिए। त्यसपछि एलनले चिनिया अर्थमन्त्री लिउ खुनसँग द्विपक्षीय भेटवार्ता गर्नुको साथै चिनिया प्रधानमन्त्री ली कियाङसँग पनि भेट गरिन्। दुई देशबीच चर्किएको व्यापार युद्ध कूटनीतिक तनाव चर्किएपछि ठप्प रहेको उच्च स्तरीय संवादको सुरुवात गर्दै गत महिना अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले बेजिङको भ्रमण गरेका थिए। झन्डै 5 वर्षपछि बेजिङ पुग्ने ब्लिङ्केन उच्च नेतृत्व थिए। ब्लिङ्कनपछि बाइडेन प्रशासनबाट बेजिङको भ्रमण गर्ने जेनेट दोस्रो मन्त्री हुन्। शुक्रबार दिउँसो प्रधानमन्त्री ली क्याङसँग भेट गर्न अमेरिकी अर्थमन्त्री जेनेट ग्रेट हल अफ द पिपुल पुगेकी थिइन्। भेटमा चिनिया प्रधानमन्त्री लीले विश्वलाई सामान्यतया स्थिर चीन अमेरिका सम्बन्धको खाँचो रहेको भन्दै चीन र संयुक्त राज्य अमेरिका बीच सही सम्बन्ध हुन सक्छ कि सक्दैन भन्ने कुरा मानव जातिको भविष्य र नियतिसँग सम्बन्धित रहेको बताएका थिए। गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति बाइडेन बीच इन्डोनेसियाको बालीमा G20 सम्मेलन साइडलाइनमा भएको भेटवार्ताको सहमति अनुसार दुई देशले संवादलाई अगाडि बढाइरहेका छन्। त्यसै अनुसार गत फेब्रुअरीमा अमेरिकी उच्च स्तरीय भ्रमण हुने बताइए पनि अमेरिकी आकाशमा चिनिया जासुसी बेलुन देखिएपछि अमेरिकाले त्यसलाई खसालेको थियो। त्यसपछि सम्बन्ध सैन्य टकरावको अवस्थामा पुगेको थियो। यतिसम्म कि दक्षिण चीन सागरमा दुई देशका सैन्य विमान एक आपसमा आम्ने सामने भएका थिए। दुई देशबीच सैन्य संवाद ठप्प जस्तै रहेको अवस्थामा कूटनीतिक संवाद अगाडि बढेको हो। शुक्रबार भएको भेटमा चिनिया प्रधानमन्त्री लीले पारस्परिक सम्बन्ध शान्तिपूर्ण सहअस्तित्व र जित सहयोग एक अर्कासँग मिल्नको लागि आधारभूत र सही तरिका भएको भन्दै चीनले शान्तिलाई ठूलो महत्त्व दिएको छ। चीनले आधिपत्य र दादागिरीको विरोध गर्दै आएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। त्यस्तै अमेरिकी पक्षलाई पनि तर्कसङ्गत र व्यावहारिक दृष्टिकोण कायम राख्न भनेको छ। प्रधानमन्त्री लीले चीन र अमेरिकाको आर्थिक हित आपसमा घाँसिएको भन्दै पारस्परिक लाभ र जितको परिणाम चीन अमेरिका आर्थिक सम्बन्धको सार भएको बताएका छन्। यता अमेरिकी अर्थमन्त्री जेनेट एलेनले चीन र अमेरिका बीचको सम्बन्ध सुदृढीकरणतर्फ अघि बढिरहेको बताएकी छिन्। बेजिङमा विश्वका दुई ठूला अर्थतन्त्र चीन र अमेरिका बीच भएको 10 घण्टा लामो बैठकपछि जेनेटले सो कुरा बताएकी हुन्। एकातिर संवाद जारी रहे पनि अर्कातिर दुई देशका अधिकारी बीच वाकयुद्ध भने चलिरहेको छ। बेजिङको भ्रमण गरेर अमेरिकी विदेश मन्त्री फर्किए लगतै अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङलाई तानाशाहको संज्ञा दिएका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। नेपालका अनुभवी ब्याटर ज्ञानेन्द्र मल्ल र करण केसीलाई एक सातापछि श्रीलङ्कामा हुने एसएससी इमर्जिङ टिम्स एसिया कपका लागि टोलीमा विश्राम दिइएको छ। रोहित पौडेलको कप्तानीमा घोषित टोलीमा नेपालले युवा खेलाडीलाई मौका दिँदै ज्ञानेन्द्र र करण केसीलाई विश्राम दिइएको हो। जिम्बाब्वेमा विश्वकप छनौटमा करण केसीले उत्कृष्ट प्रदर्शन गरेका थिए। नयाँ बलका साथ शानदार प्रदर्शन गरेका करणले 6 खेलमा 12 विकेट लिएका थिए। अमेरिका विरुद्ध पावर प्लेमा 4 विकेट लिँदै सनसनी मच्चाएका थिए। उता सोमपाल कामी भने टोलीमा फर्किएका छन्। सोमपाल जिम्बाब्वेसँगको खेलका क्रममा घाइते भएपछि बाँकी खेल गुमाउन पुगेका थिए। करण नहुँदा नेपालको तीव्र गतिको बलिङ आक्रमण किशोर महतो, सोमपाल कामी, प्रतीश जीसी र गुलसन झाले सम्हाल्नेछन्। अनुभवी ब्याटर ज्ञानेन्द्र मल्ल कमजोर प्रदर्शनका कारण टोलीमा स्थान बनाउन असफल भएका हुन्। ज्ञानेन्द्रले गत मार्चपछि पहिलो पटक विश्वकप छनौटमा युएई र आयरल्यान्डसँग खेल्ने मौका पाएका थिए। ज्ञानेन्द्र र करणका अलावा अलराउन्डर दिपेन्द्र सिंह ऐरी र स्टार बलर सन्दीप लामिछाने समेत टोली बाहिर रहेका छन्। उनीहरू दुवैजना ग्लोबल T20 लिग खेल्न जाने भएपछि इमर्जिङ टिम्स एसिया कप खेल्न नपाउने भएका हुन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
संसद सुचारुबारे शीर्ष दलका नेताहरू बीचको सहमति आधा घण्टामै भाँडियो। एमाले अध्यक्ष ओलीले राखे नयाँ शर्त, संसदलाई बन्धक नबनाउन रासोपा र जसपाको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा संचार सचिव कृष्ण बहादुर राउत सहित 3 जना पक्राउ। अहिलेसम्म 12 जना प्रहरी नियन्त्रणमा, अनुसन्धान तीव्र पारिएको प्रहरीको भनाई। अध्यादेश निष्क्रिय भएपछि दलहरू दोष थुपार्दै आरोप प्रत्यारोपमा, मिटर ब्याज पीडितको आन्दोलन फेरि चर्कियो। मिटर ब्याजीलाई कारबाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता। उच्चस्तरीय कूटनीतिक भ्रमण भए पनि चीन र अमेरिका बीचको व्यापार युद्धले अर्थतन्त्रमा असर। संवाद जारी रहे पनि दुई देशका अधिकारी बीच वाक युद्ध रोकिएन। र श्रीलङ्कामा हुने एसीसी इमर्जिङ टिम्स एसिया कपको टोलीमा ज्ञानेन्द्र मल्ल र करण केसी अटाएनन्। रोहित पौडेलको कप्तानीमा युवा खेलाडीलाई मौका। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।